दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई nepalchitra.com मा म किरण पौडेल खोरे थुक गर्ने जे घाँस गर्ने अ तिजे सालहरु आयो भने गर्ने भनेर बोके अ बोके कतिवटा बाख्रा छन् कतिवटा खसी बोका छन् तपाईका खसी छैन दुईटा तीनटा खसी छ होला दर्शकवृन्द आज हामी डरलाग्दो पहाड जंगल भीर पाखाहरुमा बाख्रा चराउँदै आफ्नो जीवनयापन गर्दै आउनु भएका एकजना गुरुङ दाई रामबहादुर गुरुङलाई तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौं गोठमा को को बस्नुहुन्छ त हजुर हामी श्रीमती हामी दुई जना बस्छौं श्रीमती चाहिँ गाई चराउने गएको गोठमा पकाउन पर्यो खान पर्यो है कसले पकाउँछ ए कहिले श्रीमतीले पकाउँछ कहिले जुन आग्रह हुन्छ त्यही पकाउँछ हो कहिले मैले पकाउँछ यो पहाडमा यो भीरमा पाखाहरुमा बाख्रा चराएर आफ्नो जीविकोपार्जन गर्ने गुरुङ दाईको यो भिडियो अहिले तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला बाख्रा पालेर कतिको फाइदा भइराखेको छ त दाई यो मलको लागि चराउने हो खसी बोका बेच्दाखेरि पैसा पनि त आउँछ होला नि वर्ष दिनको एकटा दुईटा चाहिँ बेच्दै हो र यो भिडियोलाई धेरैभन्दा धेरै किसानसम्म पुर्याउनको लागि कृपया सकेको सेयर पनि गरिदिनु होला अहिले चाहिँ हामी गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दाको बस्तीभन्दा तलको यो फाँटमा छौँ र गुम्दाकै स्थानीय बासिन्दा रामबहादुर गुरुङले 25-30 यहाँको स्थानीय जातको लेकाली रैथाने लोकल बाख्रा पालेर आफ्नो जीविकोपार्जन गर्दै आउनु भएको छ उहाँको गोठ चाहिँ घुम्ती गोठ हो हिउँदमा तल तल झर्ने यो घुम्ती गोठ जब बर्खा लाग्दै जान्छ त्यसपछि हिमालका जराहरूसम्म पुग्ने गर्दछ उहाँसँग चाहिँ घुम्ती गोठमा बसेर व्यावसायिक रूपमा बाख्रा पाल्दाखेरिका अप्ठ्याराहरू के के रहेछन् कसरी बाख्रा पाल्दै हुनुहुन्छ भन्ने बारेमा हामी कुराकानी गर्छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ दाई नमस्कार नमस्कार सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ टक्क खुकुरी भिरेर झोला बोकेर ढाका टोपी ढल्काएर कता हो त अब ए बाह्र चराउने आएको कतिवटा छन् दाई बाख्रा हजुरका 12-20-30 छ होला यो चाहिँ पुरै लेकाली बाख्रा हो हजुर लेकाली लोकल हो लोकल हो हजुर यहाँको लोकल बाख्रा लोकल अब यो लेकै त हो नि होइन हजुर तपाईँ घर चाहिँ कता पर्छ गुम्दा गुम्दाको हो तपाईँ हजुर गुम्दा छवटा हो गुम्दाको छवटा पहिलाको छवटा छवटा अनि खुकुरी कस्तो छ खत्रै छ क्या खतरा छ खै निकाल्नु दाइ खुकुरी काट थुक गर्ने जे घाँस गर्ने के के सालहरू आयो भने काट्ने भनेर बोके अँ बोके कतिवटा बाख्रा छन् कतिवटा खसी बोका छन् तपाईँका खसी छैन दुईवटा तिनवटा खसी छ होला अँ अनि यो तपाईँको घुम्ती गोठ हो हजुर कि घरमै पाल्ने बाख्रा हो यो गोठमा पाल्ने हो यही बर्खा हिन्दू गोठ गोठ मात्रै हो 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 अब यो चाहिँ अहिले कहाँ छ त तपाईँको गोठ गोठ तल खोला निचिकमा छ ए अनि कताबाट चराउँदै चराउँदै ल्याउनु भएको त अहिले तलबाट यहाँ माथि चराउने ल्याएको ए अब फेरि फर्काएर गोठमै लैजाने हजुर कति वर्षको हुनुभयो तपाईँ म अहिले 53 भयो 53 वर्ष पुग्नु भयो हजुर अनि कति वर्ष भयो त गोठमा बस्न थाल्नु भयो कति वर्ष बित्यो गोठमा छ धेरै भयो म चाहिँ 20-25 वर्ष भयो होला 20-25 वर्ष भइसक्यो हजुर गोठमै बस्न थाले हजुर ओहो अनि यो बाख्रालाई कसरी पाल्नुपर्छ त कसरी पाल्नु भयो तपाईँले लोकल बाख्रालाई यो हिन्दू महिनामा चाहिँ घाँस होइन यो रुखमा चोरेर काट्नुपर्छ र यो बर्खा भएपछि चाहिँ अब खान पाउँछ अब काटेन रुखमा चाहिँ चराउनु पर्दैन हिउँदमा चाहिँ काट्नु पऱ्यो काट्नुपर्छ हिउँदमा चाहिँ रुखमा चढेर घाँस काट्नु पऱ्यो हिउँदमा कता हुन्छ तपाईँको गोठ हिउँदमा हिउँदमा यहाँ तल छर्ने हो लेकबाट तल झर्ने हजुर यो मङ्सिर कार्तिक मङ्सिर यो यहाँ तल छर्ने फेरि चैत बैशाखमा चाहिँ चैत बैशाखमा चाहिँ यहीँ बस्ने फेरि जेठतिर चाहिँ माथि लाने हो ए बाख्रा फेरि मकै खान गयो मकै खान जान्छ माथि मकै यही छ नि चाहिँ ढुङ्गा फालिन्न सुरेश बाबु यता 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 ग पाउनु भयो सुरेश सर जानुहुन्छ अनि घरमा को को हुनुहुन्छ तपाईँको घरहरू छ छोराहरू छ छोरी चाहिँ बिहा भयो अँ छोराहरू छ छोरा कति छन् नि छोरा 5 छ
पाँचवटा छोरा छोरी छोरी एउटा मात्र छ बिहा भयो एउटा छोरा एउटा छोरी छ अनि पाँच पाँचवटा छोरा अनि एउटा छोरी गरेर छ छवटा किन जन्माउनु भएको छोरी पोला पनि किन जन्माउनु भएको त्यति धेरै खै पहिला चाहिँ त्यसै भयो अनि यिनीहरूलाई केही पनि कुरा छैन अझै जन्माउने हो त है होइन अब बन्द भयो ए बन्द भयो अब सानो कान्छा पनि अब 13 वर्ष थालेको अब साथमा परिहाल्यो धेरै 12 वर्ष धेरै जन्माएर मात्रै नि भएन पाल्न पऱ्यो हुर्काउनु पऱ्यो है महँगो यस्तो छ पहिलाबाट चाहिँ त्यस्तो थाहा छैन अहिले चाहिँ त्यस्तो 12 छ भन्ने कुरो अहिले थाहा भयो अहिले थाहा भयो गोठमा को को बस्नुहुन्छ त हजुर हामी श्रीमती हामी दुईजना बस्छ श्रीमती चाहिँ गाई चराउने गएको तपाईँ चाहिँ बाख्रा हजुर गाई कतिवटा खान छ 12 छ ए बुढाबुढी गोठमा बस्ने हजुर अनि छोराछोरी घरमा बस्छन् हजुर छोरी चाहिँ उसको घरमा बस्ने ए माथि पनि माथि पनि माथिबाट बोके खान्छु है ए छोरीको चाहिँ विवाह भइसक्यो बिहा भएर छोरा एउटा छोरी एउटा भयो दुईवटा अनि गोठमा बस्नु मजा हुन्छ कि घरमा बस्नु मजा हुन्छ दाइ खोइ बस्ने चाहिँ घरमा बस्ने मजा हो के बस्नु हेर्नुपर्छ गोठ गोठै बस्नुपर्छ गोठमा बस्ने कति गोठालो दाइ दिदीहरूले चाहिँ गोठमा बसेको भएर हो कि के हो घरमा गयो भने त निन्द्रै लाग्दैन निदाउनै सकिन्न भनेर भन्छन् त्यस्तो हुन्छ तपाईँलाई हो यो फेरि त्यो घाँस काट्ने पर्छ कहिले अरे त्यो बस्नु चराउने मान्छे चाहिँ त्यो बसोस् सोच्ने क्या बस्नु चराउने मान्छे चाहिँ अब गोठमै बस्नु पऱ्यो होइन त ए अनि गोठमा के छ त तपाईँको पकाउने खाने ओछ्याउने ओढ्ने के राख्नुपर्छ गोठमा के हो त्यो त्यही नै हो दुईजना उड्ने उज्याउने मात्रै राख्ने अरू राख्दैन अरू खाने भाँडाकुँडा के हुन्छ त्यो पकाउने भाँडा कुँडाहरू राख्ने चामल के राख्ने बाख्रा पालेर कतिको फाइदा भइरहेको छ त दाइ खै फाइदा चाहिँ के फाइदा हो यो मलको लागि चराउने हो खसी बोका बेच्दाखेरि पैसा पनि त आउँछ होला नि कहिले कहिले वर्ष दिनको एउटा दुईवटा चाहिँ बेच्दै हो यहाँ यो मकै पारी मल नै पर्छ यो मलको लागि चराउने के हामी त यो लिकाली चाहिँ बेच्दाखेरि चाहिँ कसरी बेच्नुहुन्छ यी बोकाहरू तपाईँको लोकल बाख्राका बोकाहरू लोकल चाहिँ हेरी हेरी छ क्या बोका चाहिँ अलिक काम खोजी चाहिँ बढी छ कति कति पर्छ त कोही कोही चाहिँ 12-13 पर्छ कोही सानो चाहिँ 8-9 12-13 रुपियाँ होइन 1000 रुपियाँ ए 1000 हजार कहाँ 12-13 रुपियाँ चाहिँ कहाँ भयो ठुलो चाहिँ 12-13 हजार सानो चाहिँ 8-9 हजार 8-9 हजारमा पाइन्छ बेच्छ बोका खसीहरू चाहिँ हजुर खसी चाहिँ अब 12-13 14 बेच्छ गोठमा पकाउनु पऱ्यो खान पऱ्यो है कसले पकाउँछ ए कहिले श्रीमतीले पकाउँछ कहिले जुन आग्रह हुन्छ त्यही पकाउँछ हो कहिले मैले पकाउँछ बिहे त एउटै गर्नुभयो एउटै हो कि दुइटा एउटै हो यस्तो झिल्के हुनुहुन्छ के थाहा अर्को ल्याउनु भयो कि होइन म त एउटा मात्रै हो एउटै गर्नुपर्छ दुइटा गर्नुहुन्न टेन्सन हुन्छ दुइटा कहाँ पाल्न सक्छ सक्दैन त एउटाले टेन्सन दिइरहन्छ होइन एउटाले बच्चा छोराछोरी छ कहाँ दुइटा ल्याउने अब एउटैको 6 वटा छोराछोरी छ अर्को ल्यायो त अर्को 6 वटा थपिन्थ्यो 12 वटा हुँदैछ अनि तपाईँ काम गर्नको लागि विदेशतिर कतै जानुभयो जानुभएन कहाँ छैन पहिला 17-18 वर्षमा चाहिँ इन्डिया कहाँ छ 3-4 वर्ष समय जहाँ बजेर फेरि फर्केर अब घरमा बस्ने मान्छे छैन म एक्लै हो घरमा बस्नु अनि इन्डिया गएर आउनुभयो हजुर कस्तो रहेछ त इन्डिया इन्डिया नागाल्यान्डमा बसेर आऊ नागाल्यान्डमा के काम गर्नुभयो नि त्यहाँ खाना पाउने हो
खाना पकाउने काम अवसर हो। पैसा कति दिन्थ्यो त्यही बेला? म चाहिँ पैसा छैन, 400-300 त्यति छ तलब। ए अनि दाइ काठमाडौँतिर जानुभयो जानुभयो नि तपाईँ कहाँ छ कहिले जानुभयो? खोइ 10 वर्ष अगाडि चाहिँ मलाई पनि त्यहाँ 2-3 वर्ष यो ट्रेकिङको भारी पुगेर गएको। त्यो हिमाल पास गरेर गएको त्यो भारी पुगेर त्यति धेरै जानुभएको थियो। अब जङ्गलमा बाख्रा चराउँदा जाँदा गाई चराउँदा जाँदा है अब गोठतिर बस्दाखेरि के दुःख हुन्छ त? के गर्नुपर्छ काम? खै गोठको मान्छे चाहिँ घाँस नपाए बेलामा चाहिँ रुखमा जरेर घाँस काट्नु पर्छ कि पानी ल्याउने पर्छ, घाँस टिप्ने पर्छ, दाउरा टिप्ने पर्छ, खाना पकाएर खाने पर्छ, सुत्ने पर्छ त्यति हो। अनि बाख्रालाई यसरी चराउन हिँड्दाखेरि जङ्गली जनावर बाघ भालु स्यालहरूले समाउने खाने त्यस्तो हुन्छ हुँदैन? कहिले कहिले समाउँछ, सधैँपट्टि चाहिँ समाउँदैन। तपाईँको बाघसँग जम्का भेट भएको भेट देख्नुभयो बाघलाई? बाघ चाहिँ त्यही छैन मलाई चाहिँ हो। बाघले कतिको खान्छ नि तपाईँको बाख्रा? बाघले चाहिँ देखै देखेन, खाँदैन। यो स्यालले चाहिँ 1-2 चोटि चाहिँ खायो बाख्रा है। स्यालसँग चाहिँ भनेपछि जोगाउनु पर्दो रहेछ, जोगाउनु पर्छ। अस्ति पनि यहाँ यहीँ भेट्यो क्या स्याल हो यहीँ हो त्यहाँबाट फर्केर लग्यो भने त्यहाँ बाह्रा चाहिँ डराएर उता तल भागेर गयो है। अनि गोठमा बस्ने मान्छे घर चाहिँ कहिले जाने नि? काम पऱ्यो भने घर जाने? कहिले कहिले काम भए बेलामा, कहिले कहिले खर्च सिलाउनु बेलामा जाने हो। कहिले घरको छोराहरूले पुऱ्याउन आएको आउँछ आउँछ। अनि भाउजूले चाहिँ कता लानुभयो त गाई? भाउजू उता पारी पारीतिर पारी त्यो गाईहरू हो होइन त्यो देखिएको गाई यहाँ खोलातिर छ होला यता खोलातिर यतातिर देखिएको सबै यो गोठै हो होइन? यो गोठ हो गोठ कोही चाहिँ होइन त्यो गोठ चाहिँ यो मात्रै हो उयो मात्रै हो अनि उयो माथि माथिको त्यो चाहिँ होइन त्यो चाहिँ यता यो मकै राख्ने के राख्ने त्यस्तो त्यस्तो ठाउँमा अनि कसरी जान्छ त गाई बाख्राहरू? जान्छ त्यो सिङ्लाइको हो त्यो चाहिँ सिङ्लातिरको पारी चाहिँ सिङ्लाको यता वारी चाहिँ गुम्दाको हो। ए वारी तपाईँहरूले पारी लान पाउँदैन? पाउँछ हामी त्यो पारी त्यो मैदानमा चाहिँ सबै गुम्दा पनि छ सिङ्ला पनि छ ए त्यो पाखा मात्रै छैन गुम्दाको। ल हुन्छ दाइ ल तपाईँको बाख्राहरू पनि उताउता जान थाल्यो है हामीसँग गफगफ गरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद छ है त। ल धन्यवाद दर्शकवृन्द अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ। आज हामीले घुम्ती गोठ सञ्चालन गरेर बाख्रा पाल्दै आउनुभएका रामबहादुर गुरुङलाई तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। उहाँसँग गरिएको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न nepalchitra.com युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने गोर्खा जिल्लाको गुम्दाबाट क्यामेरामा सुरेश गौतमसँगै किरण बिदा हुन्छु। हस् नमस्कार। दर्शकवृन्द अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरू माझ आउने नै छौँ।